चाहिँ अब निस्किँदैछौँ र चाहिँ हामी काठमाडौँमा छौँ बिहानको एराउन्ड 7 बजिसकेको छ है अनि अब फाइनली हामी यहाँबाट म भर्दैछ हामी चाहिँ निस्किसक्यौँ अब हाम्रो चाहिँ रामेछापसम्मको टुर हुन्छ होइन अब चाहिँ हाम्रो यसो चाहिँ बाइक छ बाइकमा ट्राभल गर्नु गइरहेको छौँ है बाइकमा चाहिँ सो जाँदैछ तल माथि भन्नुपर्छ फाइनली अहिले चाहिँ हामी यो के अरे यो कुन ठाउँ हो माम्ती खोला आइपुग्यौँ पछाडिको सिन पनि बवाल छ है खोला आइपुग्यो अहिले चाहिँ हामी यो सरै आउनुहुन्छ बाइक यहाँ छ है यो चाहिँ माम्ती खोला हो अनि एकदमै भ्यू चाहिँ एकदमै बवाल देखिरहेको छ है तलतिरको चाहिँ खोला हो माम्ती खोला हो यो चाहिँ होइन पुरै बादल आइरहेको छ हल्का पानी परिरहेको छ सो वी आर अन द वे वी आर मुभिङ टु आवर डेस्टिनेसन अब चाहिँ हामी केही बेरमा आधा घन्टामा चाहिँ पुग्छौँ है अब चाहिँ हामी फाइनली फर्काएर हिँड्छ पुरै नाचेर हाँक्यो अझै माथितिर पनि झर्नु पर्ने होला So high, I'm hypnotized.
left is right. Andy, if you say something. I can't see the end, but we'll see it through.